नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कसैले पनि कहीँ पनि कतैबाट पनि दुःखको भागी हुन नपरोस्। यो उपनिषदको महान वाक्य सँगसँगै सत चित आनन्द स्वरूप उनी पूर्ण ब्रह्म परमात्माका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। अनि जसले यो जीवन र जगतका लागि अनमोल ज्ञान रत्न छोडेर गए ती सन्त महन्त ऋषि महर्षिहरूलाई हार्दिक नमन गर्दछु। यसरी नै यो दिव्य सत्सङ्गलाई आफ्नो ठानेर सत्सङ्गको यो सुन्दर क्षणमा मन बुद्धि र चित्तलाई अर्पण गरेर सत्सङ्ग सुन्न तयार हुनुभएका सम्पूर्ण सज्जन ब्रेनलाई म हार्दिक नमन गर्दछु। मिठा मिठा भजन श्रवण गराउने र सम्पूर्ण वाद्यवादनमा शरीक व्यक्तित्वहरू र यो ओमकार टेलिभिजनका सबै संयन्त्रमा काम गर्ने व्यक्तित्वहरू, विशेषतः मुकुन्दजी, यस्तै सबैमा नमन गर्दै उनी पूर्ण ब्रह्म परमात्माका अनुकम्पाले आजको दिनसम्ममा केही सत्सङ्ग गर्दै यहाँसम्म आइपुगेका छौँ। एक निमेषको समय पनि हाम्रो हातमा छैन। एक पटक आँखा पलक गर्ने पनि हाम्रो हातमा समय छैन। कतिखेर कहाँ कसरी के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले यस्तो महत्त्वपूर्ण क्षणमा हाम्रो श्वास चलिरहेको छ, शरीर चलिरहेको छ। परमात्माले हामीलाई यो संसारमा एक छिन भए पनि सत्कर्म गर। जतिन्जेल तेरो श्वास चल्छ तैँले यो जगतमा कर्म गर्नुपर्छ। जुन कर्मले धर्मको बाटो लियोस्, जुन धर्मले आत्मालाई प्राप्त गरोस्, जुन आत्माले परमात्मालाई प्राप्त गरोस्, यही सोचेर पूर्ण ब्रह्म परमात्माले हामीलाई यो अहोभाग्य प्रदान गर्नुभएको छ, अवसर दिनुभएको छ। तपाईले यो संसार देख्नु भएको छ। हिँड्दै गरेको मान्छे बाटोमा ढलेको छ, सुतिरहेको मान्छे बिहान उठेको छैन। बोल्दै गरेको मान्छेको बोली रोकिएको छ। ती सबैलाई के गरौँला भन्ने थियो, गन्तव्य थियो, कतै हिँडिरहेका थिए।
तर त्यो दिन परमात्माले तोकिदिएको समय सिद्धिएको हुनाले हो बिदा भएर गयो। 3 प्रकारले हामीलाई रोग आउँछन्। एउटा रोग यो हाम्रो वरिपरिको वातावरणबाट हामीले प्राप्त गरेका हुन्छौँ। पृथ्वी, जल, तेज, वायु, आकाश यसलाई हामीले विषाक्त बनायौँ भने यो विषाक्तताले हाम्रो शरीरलाई पनि रोगी बनाइदिन्छ। एउटा यो वातावरणको कारणबाट हामी रोगी हुन सक्छौँ। तर यो रोग लागि हामीले हरेक उपाय लगाएर नियन्त्रण गर्न सक्छौँ। जस्तै अहिले हाम्रो माझमा कोरोना आएको छ। मानिसको बुद्धि, मानिसको मन र यो पञ्चतत्वको विकृति, त्यसको परिणाम स्वरूप आज हामीले कोरोना जस्तो रोग देखेका छौँ, भेटेका छौँ। मलाई लागेन भन्ने कुरा होइन, उसलाई लाग्यो भन्ने कुरा होइन। तपाईँ हाम्रा अगाडि, सबैका अगाडि यो घुमिरहेको छ। यसले कतिखेर कसलाई लिनुपर्ने हो बाटो खोजिरहेको छ। त्यसैले यो वातावरणबाट सुरक्षित हुनका लागि पनि हामीले सुरक्षाको उपाय अपनाउने र हृदयदेखि पवित्र बनेर त्यस्ता कष्टहरूबाट बच्नका लागि हामीले उपाय खोज्नु परेको छ। त्यसैले रोगको एउटा कारण यो उत्पत्ति भएको प्रकृति, उत्पत्ति भएका हामी मानिस र हाम्रो मन बुद्धिका कारणबाट जो वातावरण छ त्यो कारणबाट आउने रोगले हामीलाई आक्रमण गर्छ। त्यसबाट बच्नका लागि हामीले उपाय अपनाउँछौँ। सकौँला केही मात्रामा, केही उपाय लगाउँला सकेसम्म। त्यसपछि दोस्रो रोग कसरी आउँछ त हाम्रो जीवनमा भने हाम्रो खानपान, रहनसहन, बसाउठा यदि अनियन्त्रित छन् भने त्यो खानपानको कारणबाट, साथीभाइको त्यो अनियन्त्रित बसाइबाट हामी कहाँ जाँदैछौँ, कस्ता ठाउँमा जाँदैछौँ, यी हाम्रा सङ्गतबाट। लगाउने लुगा, खाने खानेकुरा र सङ्गत दोस्रो रोग हामीले यहाँबाट प्राप्त गर्छौँ। यो रोगलाई पनि हामीले केही हदसम्म हटाउनका लागि उपाय गर्छौँ। त्यसबाट नियन्त्रित हुने कोसिस गर्छौँ, किनकि मानिसको कर्तव्य यही हो। निरन्तर रूपमा मान्छे जस्तासुकै आपद विपदमा पनि लागिरहन्छ, जीवन जिउने उत्साह लिइरहन्छ। तर त्यो जीवनसँग परमात्मा जोडेन भने निरर्थक हुन्छ भन्ने मात्रै हो। र तेस्रो रोगको कारण चाहिँ के हो त भन्दा प्रारब्ध। यो वातावरणबाट आएको रोगको पनि उपचार गर्ने ठाउँहरू छन्। कोही उपचार पुरा हुन नपाई जान्छ। खानपानबाट आएको रोग पनि ठुलै किसिमका हामीले उपायहरू अपनाएर केही हदसम्म बाहिर आउन सकौँला। तर जो प्रारब्धबाट हामी जुन रोग लिएर आउँछौँ नि, त्यो रोग निको हुँदैन। आजको विज्ञानले, आजका वैज्ञानिकले चिकित्सा सेवामा लाग्ने पूर्ण भौतिकवादी चिन्तन भएको मानिसले यो कुरालाई मनन गर्न सकेको छैन। किनभने जसलाई जुन रोगले लिएर जानुपर्ने हो नि, त्यो रोग चाहिँ प्रारब्धबाट आएको हुन्छ। त्यो हामीले गरेका पूर्व जन्मका कर्महरूको परिणाम हाम्रो चित्तमा गएर बसेका हुन्छन्। त्यही चित्तमा बसेको त्यो दुष्परिणामको प्रभाव बिस्तारै भित्रको कारण शरीर
त्यसले सूक्ष्म शरीर, त्यसले बाहिरी हाम्रो भौतिक शरीरमा प्रभाव पार्छ र हामी बिरामी हुन्छौँ। गरुड पुराण सुन्दाखेरि यो कुरा स्पष्ट हुन्छ, त्यहाँ रोगहरू कहाँ कहाँ कसरी बसेका हुन्छन् र हामीले गरेका कस्ता दुष्कर्मका परिणामबाट ती रोगहरू हाम्रो शरीरमा आउँछन्, ती सुन्ने कुरा मात्रै होइन, बुझ्ने कुरा हुन्। यी झुटा छैनन्, यी काल्पनिक छैनन्। त्यसैले 3 प्रकारका रोग हामीले लिइरहेका छौँ। त्यसैले अन्तिम समयमा जो निको नहुने गरी जुन रोग लाग्छ त्यो प्रारब्धका कारणबाट आएको हुन्छ र यही प्रारब्धका कारणबाट आएको रोगबाट हामी मुक्ति पाउनका लागि महामृत्युञ्जयको ध्यान गर्छौँ। यही प्रारब्धबाट आएको रोगलाई कम गर्नका लागि हामी ग्रह जप गर्छौँ। यही प्रारब्धका आएका रोगका कारणलाई कम गर्नका लागि हामी अनुष्ठानहरू गर्छौँ। त्यसैले कतिपय उपचार डाक्टरले गर्न सक्नुहुन्छ, कतिपय उपचार वेदका मन्त्रहरूले गर्छन्, कतिपय उपचार हामी धामी धनुन्तरी भन्छौँ है, तन्त्र मन्त्रले गरिरहेका हुन्छन्। एकापटकको कुरा सत्य, अर्को कुरा असत्य भन्ने चिन्तन त्यति बेलासम्म रहन्छ जबसम्म यो विषयमा मानिस पर्दैन, जबसम्म उसले भोग्दैन, तबसम्म उसलाई अरू कुरा ठट्टा लाग्छ, काल्पनिक लाग्छ। जब आफूलाई आउँछ अनि उसले त्यो विषयमा सोच्न थाल्छ, यस्तो पनि हुन्छ र भन्ने लाग्छ। किनभने अहिले यस्ता समस्याहरू हामीले हेरिरहेका छौँ, हामीले देखिरहेका छौँ। त्यसैले जो परिरहेको छ उसले सोचिरहेको छ, जो परेको छैन ऊ एकदमै बाहिर गइरहेको छ। त परेपछि फेरि यहीँ आउनुपर्छ, किनभने बाटा अन्यत्र छैनन्। यसरी हाम्रा रोगहरू 3 प्रकारले हाम्रो शरीरलाई आक्रमण गर्छन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो क्रम सँगसँगै आज पूर्ण ब्रह्म परमात्माले यो चर्चा गर्ने अलिकति भित्रबाट दिएको हुनाले मैले यहाँहरूसँग निवेदन गरेँ। म हिजोकै प्रसङ्गतिर अब पस्न चाहन्छु। त हामी आत्माको चरणमा पुगेर रोकिएका थियौँ। हिजो हाम्रो शरीर छ, यहाँहरूले एकदमै ध्यान दिनुभयो भने आजको कुरालाई पनि यहाँहरूले दिमागमा राख्न सक्नुहुनेछ। अब हामी गहिरो हुँदै गइरहेका छौँ कि यो प्रकृति छ, यो प्रकृतिलाई पुरुषले चलाएको छ। यो सारा ब्रह्माण्ड जे देख्छौँ हामीले यसलाई चलाउनेवाला पुरुष तत्त्व भनेको चैतन्य तत्त्व। त्यो चैतन्य तत्त्वद्वारा यो ब्रह्माण्ड, यो भौतिक, यो जुन संसारको जुन संरचना छ नि त्यो चलिरहेको छ। अनि हाम्रो यो शरीर, पशुपन्छीका शरीरहरू सूक्ष्म शरीरले चलाइरहेका छन्। सूक्ष्म शरीर भनेको पृथ्वी, जल, तेज, वायु, आकाशलाई चाल पाउनेवाला, मिठो भयो नमिठो भयो, राम्रो भयो नराम्रो भयो, खुसी दुखी जो भावना हामीसँग आउँछ नि त्यो बस्ने ठाउँले त्यो सूक्ष्म शरीर हो, त्यसले चलाइरहेको छ। त्यसलाई कारण शरीरले चलाएको छ, जहाँ त्यो चैतन्य भन्ने चिज, चेतन सत्ता बसेको छ। त्यो पुरुष तत्त्वले स्पर्श गरेको छ, त्यो कारण शरीर हो। त्यो कारण शरीरले सूक्ष्म शरीर, सूक्ष्म शरीरले भौतिक शरीर चलाइरहेको छ र यी 3टै शरीर र यो ब्रह्माण्ड चलाउने मूल शक्ति एउटै छ। त्यो एउटै मूल शक्तिको नाम हो पुरुष। उपनिषदहरूले के भनेका छन् भन्दाखेरि, भागवतमै यो कुरा आएको छ, उपनिषदको निष्कर्ष भागवत पनि हो।
जब त्यो पूर्ण ब्रह्म जो सर्वव्यापक सबै ठाउँमा एक अलिकति कपालको केसको टुप्पो जति भाग पनि खाली छैन उहाँ नभएको ठाउँ, त्यो ब्रह्म सर्वव्यापक छ। त्यो सर्वव्यापक ब्रह्मले यो ब्रह्माण्ड निर्माण गर्ने इच्छा लाग्यो। त ब्रह्माण्ड निर्माण गर्ने इच्छा लागेपछि उसले सत्वगुण, रजगुण र तमोगुण गुण बिना यो बाहिर आउन सकिँदैन। सबै चिज एउटा गुण बिना बाहिर आउनै सकिँदैन। त्यो गुणभन्दा मास्तिर को छ? त्यो ब्रह्म निर्गुण छ नि त। त्यसैले पहिला उसले गुण सिर्जना गर्यो। त्यही गुणलाई वेदले माया भन्यो, त्यही गुणलाई दर्शनहरूले बन्धन भने, खोजकर्ताहरूले त्यही गुणलाई प्रकृति भने। प्रकृति भने पनि, गुण भने पनि, माया भने पनि, बन्धन भने पनि आखिर त्यही हो। त्यो माया, त्यो बन्धन, त्यो गुण भन्दा बाहिर को छ? पूर्ण ब्रह्म परमात्मा छ। त्यो भन्दा बाहिर छ त्यो। त्यसैले त्यसलाई हामीले के भन्यौं? गुणसँग नआइकन आकार हुँदैन। त्यसैले उसलाई के भन्यौं? निराकार। अनि कहिल्यै नाश नहुने भएको हुनाले अक्षर अक्षरातीत भन्यो। त्यो ब्रह्म गुणसँग नलाग्ने भएको हुनाले निर्गुण भयो, आकार प्रकार नभएको हुनाले निराकार भयो। छैन भनौं भने त्यो बिना केही पनि चल्न सक्दैन। छ भनौं भन्दा देखाउन सकिँदैन। अब के गर्ने? हुन पनि हो, छन पनि छ। सबैभन्दा व्यापक चीज देखिँदैन कि ब्रह्माण्डै उसको रूप हो। कसरी देख्ने? जे देखाएको छौं त्यसलाई मात्रै हामीले देख्ने हो। सबैभन्दा ठूलो रूप उही छ। अनि सूक्ष्ममा उभन्दा सूक्ष्म अरू केही पनि छैन। क्रमैसँग हामी चल्दै गयौं भने तत्त्वहरूको त्यो प्रलयको क्रमलाई हामीले बुझ्ने प्रयास गर्यौं भने त्यो दिन हामीले यो कुरा थाहा पाउन सक्छौं। त्यो प्रलयको कुरा पार लगाएका छ नि, त्यतिखेर हामीले यो ब्रह्म र प्रकृतिहरूलाई अझ छुट्याउन सक्छौं। यसरी सत्वगुण, रजगुण, तमोगुण सबैभन्दा पहिला सृष्टि भए। तिनैबाट को भए? सत्वगुणबाट विष्णु, रजगुणबाट ब्रह्मा, तमोगुणबाट शिव। वास्तवमा त्यही सत्वगुण, रजगुण, तमोगुण भनेकै को हुन्? ब्रह्मा, विष्णु, महेश्वर। यसले नै के स्पष्ट गरौँ भन्दाखेरि सृष्टि चलाउनका लागि त्यो पूर्ण ब्रह्म परमात्माले पहिलो पटक लिएको स्वरूप नै के हो? ब्रह्मा, विष्णु, महेश। स्पष्ट छ। त्यसलाई हामीले यताबाट के भन्यौं भने गुण भन्यौं। सत्य गुण सबैमा व्यापक भएर पुष्टि गर्छ। रजोगुण सिर्जना गर्छ, तमोगुण विनाश गर्छ। हरेक चीजमा यी तीनटा गुणले काम गरिरहेको छ। हेर्नुहोस्, हाम्रो जन्मसँगै रजोगुण आयो, पुष्टिसँगै सत्वगुण छ, विनाश सँगसँगै छ तमोगुण छ। यिनीहरू एउटा मात्रै अलगियो भने के हुन्छ? केही पनि हुँदैन, सब बिग्रिन्छ। सृष्टि हुँदैन। नजन्मिएको भए हामी हुन्थ्यौं, अनि हामी यो पुष्टि नभएको भए, खाएको कुरा लाग्दै लाग्दै बढ्दै नगएको भए हामी रहन्थ्यौं। त्यो विष्णु हो। हामीलाई खाना दिएपछि अप्सानी ल्याउँदाखेरि हाम्रा गुरुहरूले भन्नुहुन्थ्यो अन्न ब्रह्मा। अन्न के हो? ब्रह्मा। रसो विष्णु।
त्यो भित्रको चिज के हो? विष्णु हो। भुक्तादेव महेश्वर, त्यो बिस्तारै त्यसलाई पचाउने खाने को हो? महेश्वर हो। भनेपछि एउटा बनाउँदै जान्छ, एउटा रक्षा गर्दै जान्छ, एउटा विनाश गर्दै जान्छ, हरेक क्रम चलाउँदै जान्छ। त्यही प्रकृति, त्यही प्रकृति हो। त्यसैले त्यो सत्वगुण, रजगुण, तमोगुणमा जे प्रवेश गर्यो, त्यो ब्रह्म भन्छौँ नि हामीले, जे प्रवेश गर्यो त्यो प्रवेश गरिसकेपछि त्यसको नाम हामीले के राख्यौँ? पुरुष राख्यौँ। त्यसैले यहाँ अल्बलिनु पर्ने कुरै छैन। पुरुष के हो भन्ने कुरा, प्रकृति चलाउने, त्यो प्रकृतिमा प्रवेश गर्ने जुन सञ्चालक शक्ति छ, जुन विनाश शक्ति छ, जुन पालक शक्ति छ, त्यो नै पुरुष हो। त्यही पुरुषको कारणबाट सिर्जना भएको छ, त्यही पुरुषका कारणबाट के भएको छ? पालन भएको छ। त्यही पुरुषका कारणबाट के भएको छ? संहार भएको छ, त्यही पुरुषका कारणबाट। त्यसैले प्रकृति र पुरुष भनेर जो हामी अध्ययन गर्छौं, जो हामी पढ्छौं, स्पष्ट भागवतले के भनिदिएको छ भने प्रकृतिमा प्रवेश गरिसकेपछि त्यो पूर्ण ब्रह्मको स्वरूप पुरुष हो है। त्योभन्दा परतिरको के हो? त्यो ब्रह्म हो। त्यसैले सांख्य दर्शन पढ्दै जाँदाखेरि ईश्वरको कुरा आउँदैन भनेर कतिपय हामी कुरा गर्ने गर्छौं, त्यो कुरा होइन। त्यही ईश्वर, त्यही पूर्ण ब्रह्म परमात्मा प्रकृतिसँग निकट भएको अवस्था हो, त्यहाँ भित्र पसेको अवस्था हो। सांख्यले के भन्यो भने प्रकृति र त्यो प्रकृतिलाई चलाउने जुन मूल शक्ति हो नि, त्यो चिन्ह, ती दुईवटा तत्त्व चिन्ह, अनि स्वतः के हुन्छ? ब्रह्म चिनिन्छ। अब हामी कहाँ पुगेका थियौं त भन्दा आत्मामा पुगेका थियौं। भनेपछि त्यो आत्मा के हो त? अहिले सोच्नुहोस्, पुरुष। त्यही पुरुष नै के हो? हाम्रो आत्मा हो। त्यसैले त्यो आत्मा नै के हो? पूर्ण ब्रह्म परमात्मा हो। यहाँ के भेद छ विचार गर्नुहोस् त। त्यही ब्रह्म प्रकृतिमा प्रवेश गर्दाखेरि पुरुष भयो। त्यही पुरुष हामीले हेर्दा के देख्यौं? आत्मा देख्यौं। यो हाम्रो आत्मा हो। त्यसैले त्यो पुरुष प्रकृतिमा आइसकेपछि यो प्रकृति यत्रो निर्माण भयो, यत्रो संसार बन्यो, हामी यस्ता बन्यौं, हाम्रा पनि निर्माणहरू बने, छोरा छोरी। यो सबै के कारणले भएको छ? पुरुषको कारणबाट भएको छ। तर यो देखिँदैन, त्यो देखिँदैन, किनभने यति सूक्ष्म छ कि त्यो हाम्रा छालाका आँखाले देख्न सक्दैनन्। त्यसैले जसले अनुभव गर्न सक्छ, ध्यान गर्न सक्छ, त्यो व्यक्तिले मात्रै भेट्ने त्यो मूल सत्ता हो आत्मा। हिजो यहाँ पुगेपछि हामी रोकिएका थियौं। अब हामी आज के गर्दैछौं त भन्दा म को हुँ? त्यो म भन्नेवाला, जो तीनवटा गुणमा पस्नेवाला जो पुरुष छ नि, त्यो पुरुषले के भन्दैछ? म। महिलाको शरीरभित्र बोल्ने पनि त्यही हो, पुरुषको शरीरभित्र पसेर बोल्ने पनि त्यही हो, ढुङ्गा मुढाभित्र पसेर रहनेवाला पनि त्यही हो। न यो स्त्रीलिङ्ग हो, न यो पुलिङ्ग हो, न यो नपुंसक लिङ्ग हो। सत्य हो, ऊर्जा हो, शक्ति हो, सामर्थ्य हो, सम्पूर्ण ब्रह्माण्ड जसमा समाहित छ, जसले आफैमा समेटेको छ र बाहिर यो संसारमा आफै लुकेर बसेको छ, त्यही तत्त्व ब्रह्म हो। त्यही ब्रह्मको एउटा अंश पुरुष हो। त्यही पुरुष, ब्रह्मकै अंश पुरुष, त्यही पुरुष हाम्रो आत्मा। तत्त्वबोध। अब उपनिषदहरू पढ्न सुरु गर्यौं भने हामीलाई निकै गाह्रो पर्छ उपनिषदलाई। त्यहाँका वाक्य बुझाउने त यही हो, तर त्यहाँका वाक्यहरू वेदान्त युक्त भाषा भएको हुनाले हामीलाई अलिक गाह्रो पर्छ। यसलाई हामीले
तत्त्वबोधको भाषा ल्याएर प्रयोग गरेर बुझ्ने प्रयास गरौं। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तम पंचकोशातीत सन्नवस्थात्रय साक्षात् सच्चिदानंद स्वरूपः सन यत् तिष्ठति स आत्मा। पहिले के बुझ्नु पर्यो? तपाई अहिले सुन्दै हुनुहुन्छ, यो सुन्नेवाला आत्मा है, यो बुझ्नु पर्यो। तपाई आत्मा हो, शरीर होइन। हिजोसम्मको यत्रो हाम्रो चर्चा छ नि त। यो स्थूल शरीर, यो भित्रको सूक्ष्म शरीर, त्यो भित्रको कारण शरीर भन्दा यो भिन्न छ। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तम, यो प्रकृति भन्दा भिन्न छ भनेको। यो शरीर पनि प्रकृति, यो भन्दा भित्रको शरीर पनि प्रकृति, अर्थात् एउटा वस्तु पनि प्रकृति, त्यो वस्तु भित्रको एनर्जी पनि प्रकृति, त्यसलाई बोकेर राख्ने जुन शक्ति छ त्यो पनि प्रकृति। त्यो भन्दा परको जुन ब्रह्म शक्ति त्यो चाहिँ आत्मा। फेरि के भन्नुभयो? हाम्रो शरीरमा 5 वटा कोष छन्। कस्तो कोष? अन्नमय कोष। के भनेको त्यो? अन्नद्वारा बन्ने। हाम्रो शरीर केले बनेको छ? ए अन्न पानीले बनेको छ। त्यसैले यो शरीर अन्नमय कोष हो। यो शरीरभित्र के छ? अर्को मनोमय कोष, जो चाल पाउने वाला, यसो गर्नु पर्यो उसो गर्नु पर्यो वाला, सोच्ने वाला, त्यो मनोमय कोष हो। त्यो मनोमय कोषमा के हुन्छन्? इन्द्रियहरू हुन्छन्, चेतना दिने, सूचना खोज्ने, त्यो वासनाद्वारा बनेको अर्को त्यो कोष छ, त्यो मनोमय कोष। यो कहाँ छ मनोमय कोष भन्दा? हाम्रो सूक्ष्म शरीरमा छ। त्यसपछि अर्को छ विज्ञानमय कोष। विज्ञानमय कोष भनेको बुद्धि हो हाम्रो। यसले के गर्छ? तुलना गर्छ, तर्क गर्छ। त्यो तर्क शक्ति रहेको कोष छ हाम्रो शरीरमा। एउटा के भयो? अन्नमय कोष। अर्को के भयो? मनोमय कोष। अर्को के भयो? विज्ञानमय कोष। ती सबैलाई समातेर बस्ने अर्को एउटा कोष छ। त्यो कोषको नाम हो प्राणमय कोष। प्राणमय कोष, विज्ञानमय कोष, मनोमय कोष हाम्रो यो शरीरभित्रको सूक्ष्म शरीरमा रहन्छन्। त्यसपछिको आनन्दमय कोष छ नि, त्यो हाम्रो कारण शरीर हो। आनन्द त्यहाँ छ। हाम्रो कारण शरीर नै के हो? आनन्दमय कोष हो। त्यसैले अन्नमय, मनोमय, तपाईलाई सम्झिनलाई सजिलो होस् भनेर भनेको है। भागवत सुन्नु भनेको बुझ्नु हो, सुनेर आएर बिर्सेर आउनु होइन। त्यसैले भागवतमा जाँदा यी कुराहरू आउँदा तपाईलाई काम लागोस् भनेर मैले बताएँ। अन्नमय कोष, मनोमय कोष, विज्ञानमय कोष, त्यो प्राणमय कोष 4 वटा भए। अनि आनन्दमय कोषले कतिवटा भए? 5 वटा भए। यी 5 वटा कोषहरू हाम्रो शरीरभित्र छन्। त्यो आत्मा होइन। त्यसैले त्यो भन्दा बाहिर रहेर जसले यो सबै कुरा चलाउँछ त्यो आत्मा हो। दुईटा कुरा के हो त? आत्मा 3 वटा शरीर भन्दा भिन्न। के हो त आत्मा? 5 वटा कोष भन्दा भिन्न। अनि अर्को कुरा त्यहाँ फेरि आएको छ, अवस्थात्रय साक्षात्।
हाम्रा तीनवटा अवस्था छन्। विचार गर्नुहोस् है, हाम्रा तीनवटा अवस्था। अहिले हामी जागेका छौँ। जाग्नु भनेको मतलब के हो? यो संसारमा योगीहरू जाग्नु भनेको यो संसार सुतेपछि जाग्छन् उनीहरू। हामीहरू जाग्नु भनेपछि घाम झुल्केपछि बिउजिनुलाई जाग्नु भन्ने सम्झिन्छौँ। फरक छ। जब इन्द्रियहरू, मन र बुद्धि यो शरीरमा प्रवेश गर्छ र हामी चाल पाउने हुन्छौँ, उड्छौँ, चल्न थाल्छौँ, देख्न थाल्छौँ, त्यो जागृत अवस्था हो। अर्को स्वप्न अवस्था छ। त्यो स्वप्न अवस्था भनेको के हो? जब शरीर थाक्छ, इन्द्रियहरूले विश्राम, के अरे शरीर थाक्छ, भुइँमा सुत्छ, तर मन जाग्छ। शरीर थाकेर सुत्छ, के जाग्यो? मन चाहिँ उठ्यो। त्यही मनसँग इन्द्रिय हुन्छन्। इन्द्रियहरूलाई साथमा लिएर जब मन घुम्न थाल्छ, शरीरलाई छोडेर जब घुम्न थाल्छ, त्यो बेलामा हामी सपनामा हुन्छौँ। सत्य तिनटै छ, हेर्नुहोस् है। जुन बेलामा इन्द्रिय र मन शरीरमा आउँछ, जागृत अवस्था। शरीरलाई छोडिदिन्छ, मस्त सुत्छ, शरीर आराम गर्छ, मन जाग्छ, इन्द्रियहरू जाग्छन्, त्यो सपना अवस्था। त्यसपछि इन्द्रिय पनि सुते, मन पनि सुत्यो। अर्थात् इन्द्रिय र मनलाई त्यो तत्त्वले छोडिदियो। जसले हिँडाउँछ नि, त्यो तत्त्वले छोडिदियो। त्यसलाई हामीले कारण शरीर भनेका छौँ है। छोडिदियो। एउटा चेतना अवस्था मात्रै बाँकी रह्यो। बिउजिएको पनि छैन, सपना पनि देखेको छैन। बिउजिएको पनि छैन, सपना पनि देखेको छैन। निरायो। त्यो चैतन्य चाहिँ बाँकी छ भन्ने कुरा कसरी थाहा भयो? कसरी थाहा भयो? बिहान उठेपछि उसले के भन्छ? मैले आज सपना नै देखिनँ भन्छ। थाहा त पाएको रहेछ। सपना नदेखेको कुरा थाहा छ त उसलाई। त्यो थाहा पाउनेवाला चाहिँ को हो त? त्यसो भए मैले आज सपना देखिनँ भन्ने कुरा थाहा नपाउनेवाला चाहिँ को त? त्यो कारण शरीर हो। जस्तै खाटामा हामी सुत्छौँ, सपनामा हिँड्दै जाँदा हामी मर्छौँ। खाटामा सुत्ता लडेको यो पञ्चतत्वको शरीर एउटा छ, अर्को सपना मरेको शरीर छ, सूक्ष्म शरीर। अनि ती दुईटै कुरालाई देख्नेवाला चाहिँ को छ? कारण शरीर। जब त्यो कारण शरीर सूक्ष्म शरीरमा प्रवेश गर्छ, त्यो उड्छ, त सूक्ष्म शरीर यो शरीरमा प्रवेश गर्छ अनि यो शरीर उड्छ। तीनटै शरीर उड्छन्। अहिले हामी हिँड्दा तीनवटै शरीर लिएर हिँडेका छौँ। त्यसरी यी तीनटै शरीर, मैले यहाँ तीनवटा अवस्था बताएँ। एउटा अवस्था के? जागृत अवस्था। कारण शरीर, सूक्ष्म शरीर र यो शरीर चलेको अवस्था। स्वप्न अवस्था, यो शरीर नचलेको, मनको शरीर चलेको, कारण शरीर पनि चलेको अवस्था। त्यो सूक्ष्म शरीर पनि नचलेको, आनन्दै आनन्द छ नि त त्यहाँ। त्यसैले बिहान उठेर के भन्छ? आज म आनन्दले निधाएँ भन्छ कि। त्यो केही पनि छैन, रिस पनि छैन, राग पनि छैन, द्वेष पनि छैन, भोग पनि छैन, तिर्खा पनि छैन। त्यसैले त्यो भन्दा आनन्द के हुन सक्छ? त्यसैले त्यसलाई आनन्दमय कोष पनि भन्छौँ हामी। त्यो अवस्थालाई के भन्छ? सुसुप्ति। यो तीनवटा अवस्था भन्दा यी तीनवटै अवस्थालाई चाल पाउने वाला जो छ त्यो चाहिँ आत्मा हो। अझै अप्ठ्यारो छ बुझ्नलाई। त्यो चाहिँ आत्मा हो। त्यहाँभन्दा पर परमात्मा छ। अब अनि
सचिदानन्द स्वरूप। त्यो कस्तो छ? हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसैले त्यो सत्य हो। जस्तै तपाईँ खाटामा सुतेको कुरा कसले चाल पायो? तपाईँले नि चाल पाउनुभयो। खाटामा निराएका बेलामा सपना देखेको कसले चाल पायो? तपाईँले नि चाल पाउनुभयो। ए मैले सपना देखेको रहेछ भन्नुभयो। अनि सपनामा तपाईँले मरेको देख्नुभयो, कसले चाल पायो? त्यो पनि तपाईँले नै चाल पाउनुभयो। भनेपछि त्यो सबै कुरा चाल पाउनेवाला हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, त्यो रहिरहन्छ। त्यसैले त्यो चिन्मय छ, त्यो चेतनमय छ, ज्ञानमय छ। त्यसैले चित, त्यहाँ दुःख छैन, त्यहाँ कष्ट छैन, त्यहाँ मोह छैन। त्यसैले त्यो कस्तो छ? आनन्द। त्यसैले यो हाम्रो आत्मा कस्तो छ? सतको स्वरूप हो। यो कस्तो छ? भएको हुनाले सत, थाहा पाएको हुनाले चित। दुईटा कुरा, भएको हुनाले सत, थाहा पाएको हुनाले चित, अनि त्यहाँ दुःख कष्ट भय केही नभएको हुनाले त्यो कस्तो छ? आनन्द स्वरूप छ। त्यसैले तपाईँ जो दुःख भोगे भन्नुहुन्छ नि, त्यो दुःख आत्माले भोगेको होइन। तपाईँ जे सुख भोग्दै हुनुहुन्छ नि, त्यो पनि आत्माले भोगेको होइन। भाँडामा तपाईँ धेरै किसिमका परिकारहरूलाई पकाउनुहोस्, त्यो डाडुलाई, त्यो भाँडालाई थाहा हुँदैन। तर आत्मा भएको हुनाले आत्माले सबै कुरा चाल पाउँछ, तर उपभोग गर्दैन। शरीर एउटा भाँडो हो, त्यसले उपभोग गर्दैन। अनि कसले उपभोग गर्ने त भन्दा उपयोग शरीरले गर्छ। बाहिरी शरीर, भित्री शरीर, त्योभन्दा भित्रको शरीर। यो बाहिरी शरीरले के उपभोग गर्छ? भौतिक वस्तु र सामग्रीहरूको उपभोग गर्छ। भित्री शरीरले के गर्छ? त्यसको सुन्दरता, त्यसको सुगन्ध, टेस्टको उपभोग गर्छ। त्योभन्दा भित्रको शरीरले के गर्छ? आनन्दको उपभोग गर्छ। यो शरीर सुविधाको उपभोग गर्नेवाला हो, योभन्दा भित्रको शरीर सुखको उपभोग गर्नेवाला हो, त्योभन्दा भित्रको शरीर आनन्दको उपभोग गर्नेवाला हो। त्यसैले यी तीनटै उपभोग नगरिकन जो बस्छ त्यो आत्मा हो। उपभोग गर्ने अवस्था सिर्जना गरिदिन्छ। त्यो आत्मा चाहिँ तपाईँ हो है। त्यो आत्मा चाहिँ तपाईँ हो। कस्तो छ त्यसो भए यो आत्मा? कुरा बुझ्यो कि? यहाँसम्म यसो जाँदाखेरि हामीले केही त बुझ्यौँ नि। तीनवटा शरीरभित्र, तीनवटा अवस्थाभित्र, पाँचवटा कोष भन्दा त्यो कोष चलाउँछ, तर त्योभन्दा बाहिरको शक्ति हो यो है। त्योभन्दा अलग चिज जो उपनिषदहरूले बारम्बार बताइरहे, वेदले बारम्बार बताइरह्यो। कसरी प्राप्त गर्न सकिन्छ भन्दा अनुभवले मात्रै त्यो प्राप्त गर्न सकिन्छ। भित्र छ नि त। यी आँखाले देख्दैन, त्यसैले त्यो अनुभवजन्य भएको हुनाले जब आत्मासम्म पुग्छ त्यहाँ अनुभव पनि रहँदैन। त्यहाँ के हुन्छ? आनन्द मात्रै हुन्छ कि त्यहाँ अनुभवै हुँदैन। सुख दुःखको केही यस्तो भइरहेछ भन्ने पनि हरायो। त्यो सबै हराएको अवस्था हो आत्माको अवस्था। शुद्धो मुक्तः सदैवात्मा। श्रीमद्देवी भागवत महापुराणमा छ यो। शुद्ध हो, त्यहाँ प्रकृतिको लेस पनि छैन, त्यहाँ त्यो गुणको लेस छैन। कञ्चन छ, शुद्ध छ। अनि कस्तो छ? मुक्त। सजिलो गरी बुझ्यो के भनेको मुक्ति, के भनेको मुक्त भन्दा
प्रकृतिले बाँधिएको बन्धन नभएको बन्धन नै प्रकृति हो। आमा भन्नु, बुबा भन्नु, इष्टमित्र भन्नु, दाजुभाइ भन्नु, धन भन्नु, सम्पत्ति भन्नु, यी सबै प्राकृतिक कुरा हुन्, यी प्रकृति हुन्। त्यही नै बन्धन। तपाईँले गरेका पूर्वजन्मका कर्म संस्कारहरूका कारणबाट त्यो बन्धनमा तपाईँ बाँधिनुहुन्छ। त्यसैले त्यो ब्रह्म कस्तो छ, त्यो आत्मा कस्तो छ, मुक्त छ, शुद्ध छ, अलिकति पनि दोष छैन त्यसमा, मुक्त छ, प्रकृतिभन्दा अलग छ, प्रकृतिले उसलाई बाँधेको छैन। नबाध्येत कर्हि चित्त, कहिले पनि यो बाँधिएको छैन। तर के भयो, हामी त्यसलाई बाँध्छौँ। कसले बाँध्यो त्यसलाई? हामीले बाँध्यो। जसरी भागवतमा ओखलमा कृष्णलाई बाँध्छन् नि मान्छेले, यशोदाले बाँध्नुभयो नि, त्यसरी नै हामीले यो मुख ओखल हो हैन, यो ओखल हो, अनि त्यो यहाँ हाल्छौँ, त्यो ओखल शरीर हो, बीचमा बाँध्या हुन्छ नि कृष्णलाई, मतलब आत्मालाई यहाँ भित्र राखेका छौँ हामीले माया गरेर। तर त्यो बाँधिने चिज होइन। कृष्णले यशोदालाई बाँध्न सकिँदैन भन्ने उदाहरण पनि दिनुभयो, अन्तिममा बाँधिनु भयो। तर संसार चलाउनु परेको छ, प्रकृतिसँग मैले बस्नुपर्छ भनेर बाँधिनु भएको यो कथा हो त, यो त बोध हो नि त। त्यसरी नै हामीले यो हृदयमा भगवानलाई अथवा आत्मालाई राखेका छौँ, बाँधेका छौँ। तर त्यो कस्तो छ? शुद्ध छ, मुक्त छ। तर पनि हामी भित्र रहेको हुनाले हामीले बाँधेको जस्तो लाग्छ। बन्ध मोक्षौ, त्यसैले बन्धन र मोक्ष त यसको होइन, मनको हो, मनको बाँधिने मन हो। र मोक्ष पनि केलाई चाहिएको हो? मनलाई, मन बुद्धिलाई हो, आत्मालाई होइन। तर तपाईँले गरेको कर्मको कारणबाट त्यो आत्मालाई बाध्यतापूर्वक त्यहाँ आउने बनाइरहनु भएको छ। तपाईँले मनलाई मुक्ति दिलाइदिनु भयो, बन्धनबाट हटाइदिनु भयो। बन्धन भनेको माया, सत्वगुण, रजगुण, तमगुण अथवा प्रकृति। यतापट्टिको मोहबाट जब तपाईँ अलगिनुहुन्छ नि, छुट्टै बस्नुहुन्छ नि, स्वतः के भयो? मुक्त भयो। कारणम बन्ध मोक्षयो, गीताले बताएकै छ। मन एव मनुष्याणाम, कति राम्ररी छर्लङ्ग पारिदिएको छ कि यही मनको कारणबाट मानिस बन्धनमा बाँधिने हो, यही मनका कारणबाट मानिस मुक्त हुने हो। त्यसैले मनलाई बन्धनबाट अलग्याउनका लागि हामीले साधना गर्ने हो। आत्मा बन्धनमा छैन, शुद्ध छ, मुक्त छ, त्यो तपाईँ हो। तर तपाईँले मनलाई म ठानिराख्नु भएको छ, बुद्धिलाई म ठानिराख्नु भएको छ, चित्तलाई म ठानिराख्नु भएको छ। यही बुझाउनका लागि त यी शब्दहरू आएका हुन्। भागवतमा प्रवेश नगरी, वेदमा प्रवेश नगरी यो कुरा बुझिँदैन। त्यसैले यो नपढ्ने व्यक्तिहरूले के भन्छन्? यो छैन, होइन भन्छन्। आफैले भोगिरहेछ, आफैसँग छ, छैन भन्छ। गोजीमा पैसा राखेको छ, बाहिर खोज्छ। टर्च लाइटभित्र ब्याट्री राखेको छ, बत्ती बाल्छ, त्यहाँभित्रको ब्याट्री खोज्छ, कहाँबाट भेटिन्छ? तस्मिन् शान्ते प्रशाम्यति। स्पष्ट रूपमा के भयो भने आत्मा अमर छ, शुद्ध छ, मुक्त छ, कहिले विनाश हुँदैन, शुद्ध छ, मुक्त छ। मन कारण हो बन्ध र मोक्षको, बाँधिने मन हो, बाँधिने मन बुद्धिहरू हुन्। त्यसैले सबैभन्दा ठुलो कुरा के हो? मनलाई ठिकमा राख।
बन्धनमा जाने काम नगर्नका लागि मनलाई नियन्त्रण गर। त्यसैले अर्को शास्त्रको एउटा महत्त्वपूर्ण श्लोक छ हामीलाई यही कुरा बुझाउनका लागि, आत्मा बुझाउनका लागि। आज हामी आत्मा बुझ्ने प्रयास गर्दैछौँ। नात्मा नजान न जजान न मरिष्यति नेदते कसौ। आत्मा न कहिल्यै जन्मन्छ न कहिल्यै मर्छ। जन्मने र मर्ने तपाईँ हो, किनभने तपाईँले गरेका कर्म संस्कारहरूको कारणबाट त्यो मन र बुद्धि फेरि आउनुपर्छ। त्यो जन्मिएपछि त्यसलाई अब हुर्काउनु बढाउनु पर्यो, त्यो पुरुष तत्त्व त्यहाँ आउनु परिहाल्यो। न यो घट्छ न यो बढ्छ, यसको आयु पनि छैन। यो घट्दैन पनि बढ्दैन पनि। जसरी 9को अङ्क अस्ति हामीले चिन्तन गर्यौं नि, नक्षीयते सवनविद, न यो नाश हुन्छ न यसको आदि छ न यसको अन्त छ। व्यभिचारिणा हि, त्यसैले यो सम्पूर्ण कुराको साक्षी मात्रै हो। सम्पूर्ण कुरालाई हेर्नेवाला मात्रै, उपभोग गर्दैन यसले। त्यसैले आत्माले उपभोग गरेको केही छैन। उपभोग शरीरले गरेको छ, उपभोग इन्द्रियहरूले गरेका छन्, उपभोग मन र बुद्धिले गरेका छन्, उपभोग कारण शरीरले गरेको छ, आनन्दको उपभोग गर्छ। तर आत्माले उपभोग गर्दैन। एउटा उदाहरणको लागि, तपाईको घरमा आँपको रुख छ भने फल फल्छ, प्रकृतिले दिन्छ, पाक्छ, उसले उपभोग गर्छ, अरूका लागि छ। यो त भौतिक कुरा हो, एउटा उदाहरणको लागि मात्रै भने हो। तर आत्मा यी सबै कुराभन्दा तटस्थ छ, साक्षी मात्र हो। यसले कहिले पनि उपभोग गर्दैन। त्यसैले त्यो आत्मा तपाईँ हो। किन तपाईँलाई लोभ लागेको? किन तपाईँलाई मोह लागेको? किन यत्र ठुला दलदलमा फस्नुभयो? तपाईँ कलङ्कित हुनुभयो। यो दुनियाँलाई भनेको है। किनभने म आत्मा हुँ, भोक तिर्खा मेरा शरीरका लागि हो, त्यो शरीरका लागि अधर्म मैले गर्नु हुँदैन भन्ने नबुझ्नेले यी कर्म गरे हो। यसरी आत्माका सम्बन्धमा आज हामीले चर्चा गर्यौं। के हो आत्मा भन्दा यो शरीर चलाउने शक्ति। के हो आत्मा? यो ब्रह्माण्ड चलाउने शक्ति। यो कहाँ छैन, यो नभएको ठाउँै छैन, त्यही हो आत्मा। कस्तो छ? शुद्ध छ, बुद्ध छ, निराकार छ, तर सामर्थ्यवान छ, शक्तिशाली छ। अन्तिममा यो सम्पूर्ण कुरा विलय हुने ठाउँ पनि त्यही हो। अनेक जस्तो देखिने आत्मा एउटै हो, त्यो पनि गएर लय हुने ठाउँ ब्रह्म हो, परमात्मा हो। आत्मा परमात्मा। त्यसैले यसरी आजको सन्दर्भ प्रकृतिदेखि पुरुष, भोलि हामी उपस्थित हुँदाखेरि आज हामी अलिकति लामो समय बस्दैनौँ, छोटो समय बस्ने भएको हुनाले बीचमा भजन श्रवण गर्न पनि हामीले अलि ढिलो गरेका छौँ। अब भजन श्रवण गर्ने बेला भएको छ। केवल आज हामीले आत्मालाई बुझ्ने प्रयास गर्यौं। त्यो आत्मा म कस्तो रहेछु त भन्ने विचार गर्यौं। यसलाई दर्शनको भाषाबाट अझ बढी स्पष्ट रूपमा बुझ्नका लागि हामी भोलि फेरि यसरी नै तपाईहरुको माझमा तयार हुनेछौं। आज यिनै शब्द पुष्पहरू पूर्ण ब्रह्म परमात्मा जो भगवान साम्ब सदा शिवदेव पार्वती सहित विराजमान हुनुहुन्छ, उहाँ शिव शक्तिमा समर्पण गर्दछु। योगेश्वर पूर्ण ब्रह्म परमात्मामा समर्पण गर्दछु र यो सत्संग सुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष धन्यवाद। आज भजनकर्ताहरूले भजन अब सुनाउनुहुन्छ तपाईहरुलाई, अलि ढिलो पारे मैले, र उहाँहरूको जय होस्, सबैमा जय होस्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति।